किए को मारनु नमस्ते भन्नु नमस्ते भन्नु मेरो चाहिँ खासै म दारी सारी पनि काट्दिन मेरो बुढी चाहिँ अलिकति बाउनी पर्यो नि त दारी काट्दिनलाई रेडी गर्दै छ यति चाहिँ काटिसके ओइ त्यति त्यति चाहिँ काट्यो बिल्कुल बिल्कुल हजुर के के वेलकम छ हजुरहरूलाई स्वागत छ हजुर धेरै धेरै धन्यवाद छ भन्न रे हजुर धेरै धेरै धन्यवाद यहाँ फेरि क्यामेरा हेर कतै ठुल्ठुलो छ हेलो गाइज गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई स्वागत छ अर्को नयाँ भिडियोमा म तपाईँहरूकै साथी दिलीप लामा अनि मेरो साथमा हुनुहुन्छ मेरो बुढिया बुढियाको कपाल भइरहेको छ अरे गुडिया आज चाहिँ काठमाडौँको बसाइ हामी त्यहाँबाट बिहान भइसकेको छ बिहान भन्दा नि 8-9 भइसक्यो उठ्न चाहिँ हामी बिहानै उठेको के अनुहार त भुत्ने के भयो त किन कसो गरेको गुन्द्रुक भन्दा नि पल्लो छु भएछ यो भनेको बुढाले ट्रिटमेन्ट गरिदियोस् भनेर होला तर म आफै गर्छु मसँग सबै सामान छ त्यही भएर यस्तै कपाल हुन्छ गाडीमा हिँड्दा मेरो भनेर मैले अगाडिदेखि नै लिएर राखेको छु अनि अब अहिले चाहिँ बिहान भइसकेको छ भन्नु पर्दैन मैले भनिसकेँ यत्रो यत्रो सुन्नेको होला है सुन्नेको छैन राम्रो छ थ्रेडिङ गर्ने परेला पलाइसकेको छ थ्रेडिङ पनि गर्ने बेला भइसकेको छ अनि अब म आज चाहिँ चट्टासँगले नुहाइ धुवाई गर्छु थ्रेडिङ गर्छु अनि टक्क के छ अनि अनि थाहा छैन बुढाको प्लान के छ मलाई त केही थाहा छैन अनि त्यही हो हाम्रो प्लानिङ चाहिँ केही छैन अनि त्यसपछि मेरो चाहिँ एकजना एकदमै साथी छ पहिल्यैदेखिको बिन्ता उसले चाहिँ अनि आज बुढाबुढीको इन्टरभ्यू गरौँ भनेर भनिसकु ल्याउनु भन्नु भनौँ नि त अनि त्यही भएर नै भन्न पनि सक्दैनौँ किनभने साथी हो अनि अब इन्टरभ्यू दिन त खासै आउँदैन क्या मलाई इन्टरभ्यू दिनै आउँदैन फेरि बुढा यस्तो भन्नुहुन्छ इन्टरभ्यू दिनुपर्छ बुढी भन्नुहुन्छ मलाई होइन इन्टरभ्यू दिनुपर्छ होइन अब पहिलो कुरा चाहिँ अर्को अर्को जिबेस सरले चाहिँ भन्नुभएको थियो अनि उहाँले चाहिँ अब पहिल्यैबाट भन्नुभएको एक डेढ महिना अगाडिबाटै इन्टरभ्यू गर्नुपर्छ गरौँ गरौँ भनेर अनि उहाँलाई पनि हुन्छ भनेको चाहिँ अब काठमाडौँ आएको बेला अनि आज चाहिँ उहाँको टाइम छैन अरे आज भ्याउनु हुँदैन अरे अनि त्यही भएर उहाँले चाहिँ भोलि गर्छु भन्नुभयो अनि आज चाहिँ अनि मेरो साथीहरूले अनि बिन्तासँग पनि बिहान कुरा भएको थियो अनि उसले पनि अब मलाई चाहिँ नदिनु अब भन्दै भन नि त अनि मैले नै भन्न सक्दिनँ अनि त्यही हो अब साथी ऊ पहिला ऊ र मसँगै काम गरे हो नि त स्टार्टिङमा अनि त्यही भएर उसलाई नै भन्नै सक्दिनँ अनि त्यही हो अनि आज पनि उनीहरू पनि अब आउँछ कतिखेर इन्टरभ्यू लिन अनि इन्टरभ्यूमा चाहिँ के बोल्ने भन्ने कुरा हुन्छ क्या यहाँ तिमी के छ अवस्था म त केही बोल्दिनँ आज त बुढाले बोल्नुहुन्छ नि म हजुर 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 भन्छु कतिको डर डर चाहिँ लाग्छ नि हौ खुट्टा कामे जस्तै बरु स्कुलमा सरले अगाडि गएर सोद्धाखेरि बरु बरु डर लाग्दैन थियो अहिले त खुट्टा थोर थोर काम छ त्यो अहिले कहाँ काम छ त्यहाँ गइसके पछाडि काम छ नि थोर थोर हात खुट्टा कामेर बरु त्यो इन्टरभ्यू अरूतिर आइल्सहरूकोतिर इन्टरभ्यू दिँदाखेरि पनि मलाई त्यति धेरै डर लागेको थिएन होइन तर यो इन्टरभ्यूमा चाहिँ किन मुटु कामेर आउँछ हात खुट्टा काम छ के बोल्नु ला भरे के बोलिहाले चिप्लिहाल्यो कि बा हाडबिनाको जिब्रो त चिप्लिन्छ होइन चिप्लिहाल्छ कि जस्तो पनि लाग्छ तनाव छ मलाई बुढाले के गराउनुहुन्छ गराउनुहुन्छ मलाई तनाव दिनुहुन्छ काठमाडौँको बसाइ अब 5 दिन छ रमाइलो गर्नुपर्ने रमाइलोको साथ बिताउनुपर्ने गएर दुःख गर्नुपर्ने यो 5 दिन मेरो लागि स्वर्गभन्दा कम त्यही नि अब मलाई पनि कहाँ टेन्सन भइहाल्छ नि अब क्यामेराको अगाडि त्यही माथि बिन्ताले यस्तो सोध्छ यस्तो सोध्छ आमा नसक्नु म चाहिँ अब
बोल्न सक्दिन, हेर्नु बुढा श्रीमानज्यू, अब के गर्नुहुन्छ मलाई थाहा छैन। बरु भेटघाट कार्यक्रम भनेको छुट्टै हो, भेटघाट गर्न जाउँला, तर इन्टरभ्यूमा चाहिँ के बोल्नु भन्ने कुरा हुन्छ होइन, त्यही भएर चाहिँ गाह्रो छ, यही गाह्रो छ, इन्टरभ्यू दिन नि गाह्रो छ गाइस। त्यही हो, तर अब हुन त अब इन्टरभ्यूमा अब सोधिने प्रश्नहरू त प्रायः त्यही नै हो, हामीले नै भनिरहेको हुन्छौँ जे पनि त्यही पनि, तर अब हुन्छ नि त अब पुरा क्यामरा स्यामरा राखेर इन्टरभ्यू गरेर अब त्यो चाहिँ अलिक हुँदो रहेछ, छुट्टै हुँदो रहेछ। त्यही त कस्तो नर्भस हुन्छ कि एक्साइटेड हुन्छ? नर्भस हुन्छ नि, एक्साइटेड त कसरी हुने हो र, अब सोधिराखेको बेलामा भरे के पो भनिहालेँ कि बा भने जस्तो हुँदो रहेछ क्या, कसरी कसरी के कस्तो हुन्छ भनौँ। अब त्यस्तै म पनि त्यही हो, एक्साइटेड भन्दा पनि नर्भस। अब इन्टरभ्यू अब यसरी इन्टरभ्यूहरू लिन्छ भनेर यो जिन्दगीभरि ब्लग भनेको त हाम्रो डेली लाइफ ब्लग त हो, तर यसरी इन्टरभ्यूको लागि अब भन्नुहुन्छ भन्ने मैले आजसम्म मैले सोच पानी सोचेको थिइनँ। हुन त हामी त्यस्तो इन्टरभ्यू लिन खालको लायक पनि छैनौँ जस्तो लाग्छ है। त्यस्तो भाइरल हुने मान्छेहरू कति भाइरल हुन्छ, पपुलर हुन्छ, हामी त्यस्तो पपुलर पनि छैनौँ, त्यस्तो भाइरल पनि छैनौँ। मलाई त कसैले चिन्दैन जस्तो लाग्छ, हामीलाई त कसले चिन्दा त्यही अलिअलि होइन, यसो हाम्रो ब्लग हेर्नुहुनेहरूले चिन्नुहुन्छ होला। नत्र भए तपाईँ पूजा भन्नुहुन्छ, त्यही पनि मलाई विश्वास खुसी पनि लाग्यो, विश्वास पनि लाग्दैन, तर हेरेको रहेछ भने जस्तो चाहिँ लाग्छ। तर खासै यस्तो हामी पपुलर छौँ भन्ने त मलाई छँदै छैनौँ, पहिलो कुरा त पपुलर त छैन, छैनौँ छैनौँ बिल्कुल छैनौँ। तर पनि अब हाम्रो चाहिँ इन्टरभ्यू किन पनि लिन खोज्नुहुन्छ भने इन्टरकास्ट म्यारिज हो होइन, अनि अब कसरी भयो अब यसो अब राम्रै छ नि त, अनि फिडब्याकहरू राम्रै दिनुहुन्छ, अनि त्यही भएर चाहिँ लिउँ न भन्ने हुन्छ होला। अनि अब हामीलाई पनि ठिकै छ, दिउँ न त होइन, भनिहाल भन्नुभएको बेला किन रिजेक्ट गर्ने होइन भन्ने कुरा हो। यस्तो अफर पछि आउन सक्छ सकिन्न। अनि फेरि पहिलो कुरा त्यही हो क्या, इन्टरभ्यू चाहिँ अब हामी विदेश गइहाल्छौँ, बुढी पनि गइहाल्छौँ, म पनि अब बिस्तारै म पनि गइहाल्छु, अनि पछि अब होइन यस्तो मौका आउँछ आउँदैन नेपालमा अब के हुन्छ अब थाहा हुँदैन नि त होइन। गइसकेपछि भरे बा उताउतै हामी सेटल हुने, उताउतै जाने, उतै बस्ने भन्ने कि अब फ्युचर प्लानिङ कसैले केही देखेको हुँदैन क्या, अनि भरे यस्तो मौका आउन सक आउन आउन नि सक्छ कि भनेर त्यही भएर मौकामा हान्दिउँ हान्दिउँ। मलाई पनि त्यही लाग्छ, पछि बुढेसकालमा होइन यसो हेर्न ओर्न चाहिँ अब सही हुन्छ नि त, त्यही भएर यस्तो अफर आएको बेला चाहिँ अब गरिदिउँ न त। बोल्न त कहाँबाट आउनु, बोल्दिने हो मम्मी चाहिँ फेरि के भन्नुहुन्छ, जान त त्यो इन्टरभ्यू बरु मलाई फोन गरेर सोध के बोल्ने भनेर भन्नुहुन्छ। ऊ चाहिँ दिन्न दिन्न इन्टरभ्यू दिन्न म दिन्न मलाई बोल्न आउँदैन भन्छ, अनि मम्मी यत्रो मैले डक्टर पढाएको के हो, यत्रो यत्रो पैसा खर्च गरेर पढाएको के हो मलाई सोध, म सिकाउँछु तँलाई, बरु के सोध्यो मलाई फोन गरेर सोध म सिकाइदिन्छु, अनि त्यही भन भन्नुहुन्छ। मम्मीले मम्मीलाई सोध्नु न गएर छोरीको इन्टरभ्यू लिने अरे मम्मी अनि इन्टरभ्यू नदिने भन्छ नि त छोरी त डर लाग्यो अरे, थुर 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 काम छन्, के को डर लाग्नु, किन डर लाग्नु, दिनुपर्छ नि, मलाई बोल्नै आउँदैन, केही बोल्न आउँदैन, मम्मीले सिकाउँछु भन्दै हुनुहुन्छ भन्छ, सिकाइदिइहाल्छु नि म पनि, मलाई आउँछ बरु त्यसलाई किन आउँदैन अरे, आउँछ नि आउँछ भने के होला नि, भन्दैन साँच्चै भन्छ, जिस्के के होला तपाईँसँग, म गर्दिनँ जाँदिनँ, जानु मम्मीलाई भन्नु सोध्नु ब्लगमा के भन्नुहुन्छ भन्छ, ब्लगमा के भन्नु र, अब राम्ररी देऊ छोरी गएर इन्टरभ्यू भन्छु, बोल्नु आउँदैन भन्छ कि, आउँछ नि किन आउँदैन, आउँछ आउँछ, सिकाउनु है, हस् हस्। ड्याडीसँग बोल्दै हुनुहुन्छ मम्मी स्त्री, अनि त्यही हो, अनि आज चाहिँ 2-3 बजीतिर इन्टरभ्यू छ, अनि अब बिन्ताहरू रेडी भएर आउँछन् होला भरे, अब हामी पनि अब नुहाई धुवाई गर्छौँ, यताउता रेडी हुन्छौँ, त्यही हो काठमाडौँको बसाइ चाहिँ यस्तै भइरहेको छ, अनि ल छिटछिट रेडी भयो ल, ओके म सिकाउँछु भन्नुभएको छ मम्मीले, ला फेरि क्यामेरा हेर कति ठुल्ठुलो छ, के बोल्छ होला हौ अब मास्क लाऊ थाहा छैन।
कसम गाइस इन्टरभ्यू भनेको मेरो बुढी थुरुरुरु काम थालिसक्यो कति जारो डराको के भन्ने होला है अब म अहिले नभन्नु न के भन्ने होला है म त झन् इन्टरभ्यू लिने दाई पनि देखाइदिएको बिचरा झन् जाडो भयो खतरा खतरा मान्छेको लिने साँच्चै भनेको खतरा खतरा मान्छेको इन्टरभ्यू लिनु हुँदो रहेछ बाबा हिरो हिरोइनको भुवन केसीको खतरा खतरा मान्छेको लिनु तर्छ यार मेरो बुढी के भन्ने होला मैले आउनु न दाइ यसो टाइम मिलाएर भनेको आमा यो बोलाइहाल्नुहुन्छ खाना खानु पर्यो रेडी के सोध्नुहुन्छ होला है के भन्नु होला है बोली निक्लिन्छ होला त के बोल्नु लाज लाग्यो यार उपरवाले बचाले मुझे ठिकै छ मेरो बुढा भनेको मेरो प्राण हो प्र्याक्टिस गरेको यो चाहिँ के भन्नु यार हजुर धेरै धेरै धन्यवाद भन्ने होइन यार मैले त यस्तै यस्तै मात्रै भएको भए गर्छु यार यस्तो दुखिसक्यो अहिलेदेखि नै म त मरे त यस्तो दुखेर हजुर बिल्कुल बिल्कुल हजुर धेरै धेरै वेलकम छ हजुरहरूलाई स्वागत छ हजुर धेरै धेरै धन्यवाद छ भन्न रे हजुर धेरै धेरै धन्यवाद अनि दिलीप लामा तपाईँले पूजा आचार्यलाई कसरी मन पराउनु भयो कसरी मन पराउनु राम्री देखेर राम्री देखेमा तपाईँ मन पराइहाल्नुहुन्छ होइन होइन चाम्री देखेर होइन होइन चाम्री होइन बानी बेहोरा राम्रो लागेर मन पऱ्यो मलाई मेरो बुढी कति भएन प्लिज लु अब हामी यहीँ स्थगित गर्छौँ अहिलेको लागि चाहिँ अब म रेडी हुनतर्फ लागेँ थ्रेडिङ गर्नु छ भन न गर्नु छ नि यहाँ गर्नु छ छोरी मान्छेको यही हो क्या प्रब्लम यार साथीहरू बरु नपलाउँदै हुनु नि छोरा मान्छेको खोइ पलाउँदैन त्यसलाई पर्मानेन्टले हान्दा हुन्छ होला त पर्मानेन्ट हाम्रो राम्रो देखिँदैन नि त पर्मानेन्टली हान्ने राम्रो देखिँदैन ओरिजिनल राम्रो देखिन्छ गर्नुपर्ने यहीँ उखाल्दा यति धेरै दुख्छ छोरी मान्छे जस्तो पीडा कसलाई हुन्छ यार कसैलाई पनि हुँदैन मलाई त त्यस्तो लाग्छ है धेरै बोल्न पनि नदेऊ क्या इन्टरभ्यूको लागि मेरो बुढी आज हेर्छु क्या म भरे बिचरा कति नर्भस हुन्छ होला कस्तो हुन्छ होला अनि बोल्दा पनि आतेर के बोल्छ होला धेरैमा त्यो क्यामेरा मेन क्यामेरा म त चिन्ता बस्छु सोध्नुहुन्छ होला अँ मेरो बुढीले भन्नु अँ बुढी त्यो तिमीलाई सोधेको त तिमीले भन्नु पर्यो नि अनि हाम्रो मम्मीले चाहिँ मलाई सिकाउनु हुँदै थियो कसरी दिनु अरे इन्टरभ्यू अब तँलाई बोल्न आइहाल्छ मलाई बोल्न नआएर त तपाईँलाई सोधेको त अनि अब भन्नु नि त जे सोध्नुहुन्छ त्यसको उत्तर त भन्नु अब त यसो भन्नुहुन्छ के सोध्नुहुन्छ भनिदिऊ भनिदिऊ तपाईँले चाहिँ तपाईँको परिवारले चाहिँ ज्वाइँलाई कसरी के गर्नुभयो एक्सेप्ट गर्नुभयो के भन्नु भनिदिनु एक्सेप्ट म मेरो परिवारले बुझ्ने हुनुहुन्छ अब गरिहाल्नु भयो नि इन्टर कास्ट भनेर हेला गर्नु भएन हेला गर्नुहुन्न एक्सेप्ट गर्नुभयो अनि त्यही भएर मेरो बिहा भयो मम्मीको पो इन्टरभ्यू लिनु पर्ने बेला भयो त यहाँ मम्मीलाई पो आउँछ त हौ इन्टरभ्यू दिनु पऱ्यो मलाई त्यति आउँदैन ल ठिक छ अब हामी अब खानासाना खान्छौँ रेडसेड हुन्छौँ भने इन्टरभ्यूको लागि रेडी हुन्छौँ ओके गाइस हामी चाहिँ अहिले यहाँ अब बुढी यसो रेडी हुँदैछन् अनि बुढीको चाहिँ अब मेरो चाहिँ खासै म दारी सारी पनि काट्दिनँ मेरो बुढी चाहिँ अब अलिकति बाहुनी पऱ्यो नि त दारी काट्दिनलाई रेडी गर्दैछ यति चाहिँ काटिसक्यो त्यति चाहिँ काटिसक्यो आऊ बुढी खोइ अलिकति छैन छैन भुत्ले छैन दारी मात्रै छ भुत्ला छैन काट्छ ल घाँटी आज फेरि लु हेर न काटेको अरे खोइहाल्यो मलाई थाहा आएन
घाँटी देखियो दारीहरू त काटिस खै यता खोइ कहाँ छ दारी खोइ यो त भुत्ला हो बाँदर भुत्ला त बाँदर भुत्ला त यस्तो पनि काट्नु पर्छ बुढाले भनेर है गाइस मैले होइन मुख नचलाउ लु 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 नकाट नि त म भन्दिनँ ल एकछिन है ल ल ल ल नकाट फेरि किन चलाइरहेछ त बेसी ल म चलाउँदिन ल अनि यो चाहिँ के हो यत्रो चाहिँ नाटक नगर्नु न त्यो चाहिँ के हो सबै उयो चाहिँ बाहुनीहरू सबैजनाले यसरी दारी काट्छ र काट्दैन होला अरूले त काट्दैन काट्दैन अब मम्मीले काट्नुहुन्छ त कहिले तपाईँले त काट्नु हुँदैन होला कहिले छोरीलाई चाहिँ के हो त यस्तो म काट्दिन हौ तपाईँले भनेर लु तपाईँले यहाँको यहाँ काटेर भन्नु केटा मान्छेले जस्तो गर्दैन हौ गाई चाहिँ मेरो बुढी खतरा त्यही ठिक छ इन्टरभ्यू दिने मान्छे अलिक नाटक नगर्नु मात्रै भनेर हो अलिक राम्री नै हुनु पर्यो विदेश जान आँटेको छु यसो दारी काटेर यसो त दारी भन्दैन त्यसलाई बाँदर भुत्ला केटी मान्छेको यतातिर त्यो काट्ने बानी गरेपछि सक्यो क्या काटिराख्नु पर्छ त्यही हो त्यही भएर अब चाहिँ हामी त्यही रेडी हुँदैछौँ नुहाइ धुवाइ चाहिँ गरिसक्यौँ अनि अब रेडी हुँदैछौँ है गाइस बुढी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मेकअप ओइ त्यो भैँसी जस्तो नाक देखे त है कस्तो देखियो कति राम्री देखेको छ मेरो बुढी साँच्ची सिम्पल लिभिङ हाई थिङ्किङ भन्नु नि मिल्छ आज त खासै हार्ड मेकअप छैन सिम्पल छ राम्रो लागेको छ अनि आज इन्टरभ्यू लाउँदाखेरि दिने लुगा अरे वा कस्तो देखेको छ गाई होइन होइन गाई अनि के हो नर्भस हो अहिले त अलिक नर्भस नर्भस देखिन थाल्यो इन्टरभ्यू लिने दाइको धनिया मोमो दारी दारी देख्दै डर लाग्यो मलाई भन्छ दारी यत्रो धेरै रहेछ नि मलाई डर लाग्यो नि त त्यही भएर भनेको नि के गर्दा अलिक भन्यो भन्यो होस् भन्दिनँ गाई चाहिँ अरे कतिपय कुरा त अरे सबै कुरा भन्यो भने त अति मिल्ला हुन सक्छ मेरो त्यही भएर म भन्दिनँ सम्झिँदा चाहिँ तर हाँस उठिरहेको छ है त्यही त गाई म पनि धेरै मस्किरहेछु रे आज म धेरै हाँसिरहनु पर्छ धेरै हाँसिरहनु भएको छ अनि रुनुपर्छ अनि थाहा हुन्छ अब किन रुनु के थाहा त्यस्तो रुनु पर्दैन जे होस् अब ठिक छ हामी रेडी हस्ताउँछौँ म चाहिँ यो भेस्ट लाउँछु पेन्ट लाउँछु बुढी अलिक लागेको छ यस्तो यस्तो गरेर बस्छु हजुर के छ वेलकम भन्नुहुन्छ थ्याङ्क यू बुढी यस्तो गरेँ अरे दिलीपजी तपाईँको त बिहे गरेपछि पेट लागेछ त भन्दै भनेपछि अनि म पनि त्यही त लाग्नुपर्ने बुढीको मलाई लागेछ भनिदिन्छु कति क्यामेरा घुमाएको घुमाइ गर्नुभएको भित्तै मात्र देखिसक्यो त्यही गाई चाहिँ अलिक धेरै लाख लुक नगरौँ रेडी हुँ ल अब गाई चाहिँ अहिले चाहिँ फाइनल्ली अब मान्छेहरू चाहिँ मान्छे भन्दा नै अब साथीहरू भनौँ न इन्टरभ्यू लिनको लागि आउँदै हुनुहुन्छ अनि त्यही हो म चाहिँ रेडी भइसकेँ मेरो बुढी पनि रेडी छ कि देखि भएको यहाँ टेन्सन बसिरहेछ नि के बोल्ने होला भनेर लुगा त त्यस्तै कुरो गर्नुहुन्छ नि कति फेरि फेरि मेरो यो लाउँछ हुँदैन त्यो लाउँछ हुँदैन बिचरा फाइनलमा फेरि सुरुमा जुन लाग्यो त्यसमै पुग्यो यार हो फेरेन मलाई थाहा छ नि अघि देखाउनु पर्ने रहेछ मैले देखाइनँ गाई चाहिँ हाम्रो गाइचहरू चाहिँ फाइनल्ली फाइनल्ली बिहा पुगेर पुरै हेर्छ हेर्छ भएर यहीँ ल्याउँदा हुन्छ यहीँ ल्याउँदा हुन्छ क्या के भएर यहाँ भएर बिन्ता कुवर छेत्री भन्ने बिन्ता कुवर छेत्रीको इन्ट्री भइसक्यो हो त्यहाँ राख्ने सरासर माथि आउने है टुङटुङ आयो बिचरा मेरो बुढी उयो के भयो
अहिलेसम्म त कुट्ने होइन केही गर्ने होइन मलाई किन डराउनु भन्दै थियो त मम्मीलाई लगाएर राखिदिने हो ल ल ल हुन्छ त हुन्छ ए हो बोल्दिनँ त नि कालो भन्नु त ल मम्मी पनि बोलु नमस्ते हेलो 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 आम्मा यस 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 आयो हाम्रो गाईहरू चाहिँ फाइनल्ली फाइनल्ली आइपुगेको छन् ए होइन नि उहाँ मम्मी त फेरि मम्मी अब खाजा बनाइदिनु मम्मी यत्रो धेरै आउनुभयो खोलिसक्यो अब पाउँछ हजुर मेरो भाइ यहाँ अब के बोल्नु त आउने बित्तिकै राम्रै कुरा गर्न लाग्यो भाइले भनेको त मेरो जुत्ता यति महँगो जुत्ता मेरो यति महँगो जुत्ता लाग्यो बिन्ताको भन्दा ठिक छ पायो पायो भनेको दाइले लाउँदिन तिमी ठाउँकै नाम तोक्नु पर्छ तर ₹650 चाहिँ मिलेन है फेरि यो चाहिँ अति भयो नि ₹2500 किनेको भ्लगै छ हो यो जुत्ता गरे कम्ता ठगेको बार्गेनिङ गर्दा गर तिमीले नि कति गर तिमीले नि कति गर्छ भन्नु थाहा छ मलाई तिमीलाई त झन् सक्दै सक्दैन मैले नि खतरा बार्गेनिङ गरेँ ₹2500 लिएको लगाइज यार अब त यार के बोल्ने थाहा छैन म त अब हामी चाहिँ रुनु पऱ्यो नि त भाउ जाने ऊ हेर न फेरि अब रुनु पऱ्यो भन्छ ओके गाइज आज हामी यसो सेटअप गरेर बिन्ताले चाहिँ यहाँ रेडी गर्दैछ म त यहाँ यसो यसो देखेँ क्या अब यो झिक्यो नि त अब दिलीपले यो रेडी गर्नु भन्छ कि जस्तो लाग्दै थियो क्या किनभने पहिला जहिले लु दिलीप त यो चाहिँ रेडी गर्नु तपाईँको जिम्मा भन्दा नि त त्यस्तै लाग्यो अहिले झन्नै झन्नै झगडा कहाँबाट सुरु गरेँ मैले हाउडी कुरा नगरे मैले कहिले साथीहरू अहिले यो मान्छे लगभग दुई चारवटा जति मुद्दा परिसकेपछि काम पनि राम्रो छैन पाँच छजनाको लोन छ मिलाइदिनु भएको लगभग केटाहरू चाहिँ इन्टरभ्यू लिन होइन मलाई डुबाउन आएको जस्तो छ नि नभएको मुद्दाहरू पनि खोतलास गरेर हालिदिनु लाग्यो क्या भाइ तिमीले हेर त त्यसो नगर न हेर टेन्सन हुन्छ ए यति धेरै ट्र्याकबाट भगवान् उपरवालै बच्चा उपरवाला बच्चाले यार कसम भनेको एक दुईवटा चाहिँ राख्नु पर्ला जस्तो छ यार भोलिबाट बोकेर हिँड्नु पऱ्यो नि त काम त गर्नु पऱ्यो मलाई टेन्सन छ मलाई टेन्सन आऊ न बुढी के जुत्ता नलाउने फेरि क्यामेरा हेर कति ठुल्ठुलो छ के बोल्छ होला हौ अब मास्क लाऊ मास्क लाएर बस्छ मास्क लाऊ चस्मा लाऊ बस्छ हेर न फेरि अब यो के अरे भाइ प्रश्न लु कस्तो जे भन्छ नि यार मार्नै खोज्छ नि यार भाइहरू हेर त ठिक छ मेरो बुढुको चाहिँ लगभग लगभग खुट्टा मात्रै होइन सबै काविसको हातमा डराएको तिमी किन मेरो नि हात त क्यामेरा ल हिम्मत हिम्मत जागौ बुढी हिम्मत जागौ खुट्टा क्यामेरा ल मान्छे नै क्यामेरा किन नि थर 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 चाहिँ कहाँ पानी
रेडी स्ट्रङ डराउनु हुँदैन बुढी म चाहिँ तिम्रो साथमा म पनि खुट्टा काँगिरहेको छ तर म कमाउँदिन म डराउँछ कि डराउँदिन विश्वासै लाग्दैन बिन्ता त रेस्ट गरिवरि आयो यार अब केही केही सोध्छ नि यार अब कडै सोध्छ नि यार अब पुरा के भन्दैछ ल सुरु गरौँ ल गाइज यार फाइनल इन्टरभ्यू चाहिँ सकिसकेको छ अनि त्यो इन्टरभ्यू हेर्नको लागि चाहिँ मैले अघि मिडियाको नाम भनिसकेँ अनि त्यहाँबाट थ्याङ्क यू सो मच अल अफ यु गाइज थ्याङ्क यू बिन्ता थ्याङ्क यू मेरो दाई थ्याङ्क यू ब्रदर थ्याङ्क यू मेरो भाइ ए भाइ हो सरी सरी होइन त्यो ज्यानले गर्दा पनि अलिकति तनाव दिँदो रहेछ क्या अब हामी जस्तो हुनु पऱ्यो कि त एक्सर्साइज गरेर चाहिँ जिउ ल ल नाबालक हो पुरा नजिकम होला नाबालक मान्छेहरू सानै हो त्यही भएर गाइज अहिलेको लागि चाहिँ अब भ्लग चाहिँ इन्जोय हुँदैन त्यही नै रमाइलो नै भयो अनि मिठो मिठो कुराकानी भयो एकदमै राम्रो राम्रो क्वेसन सोधेको छ बिन्ताले गएर जुम टिभी नेपाल अनि सेलेब नेपाल अनि अरू सबै च्यानलमा चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ ओके गाइज अहिले चाहिँ हामी यहाँ चिया सिया दिनुभएको थियो अनि सबैजना मिलेर चिया खायौँ ल भाइ बाई बाई ल भाइ चिया चाहिँ आधी कप थियो अर्को चाहिँ आउँदा चाहिँ भरिभरि दिनु ल बोलिन यार लगभग लगभग ल यार बाई बाई धेरै गाह्रो गाडी एक्सिडेन्ट भएर टाउको ठिक छ यार यो राम्रो राम्रो सबैलाई यो नियम सिकाउनु पर्छ यार ल बाई बाई ल यार बाई बाई त्यही गाइज अब चाहिँ मेरो भाइ राजा राम्ररी जाऊ ल अनि कुरो त्यही हो अनि अब चाहिँ मेरो बुढी आयो त थोरै मिठो केही एक दुई शब्द बोल्छ होला अनि लगभग ब्लग पनि अझ लामै हुँदैछ अनि अर्को हाम्रो अर्को मिडियाको दाइहरू पनि आउँदै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो खै तर आइडन न आउनुहुन्छ हुन्न त्यही नै आउनु चाहिँ हुन् आउँछु भन्नुभएको छ हेरौँ आउनु भयो भने त ठिकै छ आउनु भएन भने ठिकै छ हेलो मलाई जोरै आयो कति सुरुमा त खुट्टा लक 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 कामिरहेको थियो अलिक पछिबाट चाहिँ अलिक बिर्सेछन् क्या हो कस्तो भयो नि म त किन डर छ कि डर भन्दा नि अब सुरुमा चाहिँ उप डर लागिरहेको थियो अनि कस्तो टाउको दुःख अहिले त कस्तो अनि अरूको इन्टरभ्यू हेर्दाखेरि होइन कसरी चाहिँ होइन यिनीहरूले इन्टरभ्यू दिँदा पनि आँसु झारेर नाटक गर्दो रहेछ भनेर जस्तो लाग्थ्यो क्या अरूको हेर्दा पहिला पहिला अहिले त त्यस्तै सोध्नु हुँदो रहेछ नि त कस्तो भयो नि मलाई मिलाइ हुँदो रहेछ त्यस्तो आफूलाई परेपछि मात्रै थाहा हुन्छ भनेको यही हो त्यस्तो भयो मैले सिकाइदिएकै थिएँ त त्यत्रो के भन्नुहुन्छ त्यसको उत्तर सोचेर तपाईँले सिकाउनु भएको त उसले एउटा पनि बोलेन होला बिचरा कहाँ दिमागमा आउँछ र होइन के आउँछ आउँछ त्यस्तै हो अब जानी नजानी के बोलेको छु मलाई थाहा छैन साथीहरू मैले के बोले अहिले मलाई कसैले सोध्दा नै फ्याटा मलाई आउँदैन त्यो कुरा भन्नको लागि हो केही आउँदैन दिमागमा केही छैन पनि अनि त्यही हो भ्लग चाहिँ अब कस्तो भयो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो भने भन्दै कमेन्ट गर्नु होला सब्सक्राइब गर्नु झर्छको भन्दाको मेरो आँसु किन झर्नु बित्थ बन्द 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 होइन होइन अनि त्यही गाइज अब चाहिँ हामी एकछिनमा फेरि भेट्छौँ अनि यो ब्लग सकेसम्म चाहिँ अब छिटो छिटो अपलोड गरौँ भन्ने चाहना हो एडिट गरेर किनभने हाम्रो फर्स्ट इन्टरभ्यू हो यसरी क्यामेरा अगाडि धेरै क्यामेरा मेरो पनि अब पहिला पहिला चाहिँ म चाहिँ सोध्थेँ यसरी नै अब म चाहिँ पहिला पहिला चाहिँ सोध्थेँ अब अहिले चाहिँ खुद आफै आउनु पर्दा चाहिँ अलिकति अब कस्तो त हल्का मनमा हुन्छ तर मलाई डर चाहिँ खासै लाग्दैन किन किन खै डर भन्ने त्यति धेरै मनमा चाहिँ हुँदैन त्यही हो गाइज अनि धेरै नबोलिकन जस हामी पनि एक्साइटेडै छौँ रमाइलो पनि भयो रियाक्सन भिडियो बनाऊ यार तिमी त कतारमा बसेर आफ्नै इन्टरभ्यू त्यही हो अनि बिच्चा बिच्चा इन्टरभ्यूमा अति कडक कडक बोले हा हाँ धेरै बुढीले चाहिँ के भन्छ त्यही
अनि अब चाहिँ हामी एकछिनमा फेरि भेट्छौँ है त गाइस। अनि अघि चाहिँ हामीले इन्टरभ्यू दिइसक्यौँ अनि आज चाहिँ अब पहिलोचोटि चाहिँ उहाँहरूले भन्नुभएको थियो दाइहरूले, अनि उहाँहरू चाहिँ आइसक्नु भयो अहिले, अनि फेरि हामी अर्को एउटा इन्टरभ्यू दिन्छौँ। अब खै लुगा चाहिँ के लाउने हो, अब छ न दस तर के लाउने हो भन्ने कुरा बुढीले चाहिँ चेन्ज गरिसक्यो। अब म चाहिँ खै कुन लाउने हो, जुनै लाएँ लगाइदिन्छु। अनि त्यही हो, आज चाहिँ दुईवटा इन्टरभ्यू हुन्छ। अब दाइहरू आइसक्नु भयो, दाइहरूलाई वेलकम गर्नु पऱ्यो। दाइहरू आइपुग्नु भयो, तर तपाईँहरूलाई आउन त धेरै टाइम लाग्यो यार। ल वेलकम छ है, ल दाइहरू त्यही भने कहिले तपाईँहरूलाई सुरुदेखि वेट गरेको, हाम्रो सक्यो सक्यो सबै भइसक्यो। हाम्रो जेम्सले आज कता हस्पिटलतिर गए, ढिलो हुन्छ बाबा भोलि जाउँला भने, मैले भनिसकेको थिएँ फेरि बा को पो भनेको त ला, मैले त अहिले पो मास्क खोल्नु भयो कस्तो हान्छु होला हो, के साह्रो हो, पुरा बाँदर एक टोपी सोपी लाएर अन्त चिनेकै थिएन नि सुरुमा त। मैले त साथी सम्झेँ नि, कहाँ तपाईँ भनेर सोचेँ तपाईँ। ओके गाइस, अहिले चाहिँ हाम्रो फाइनल्ली आजको दिन चाहिँ एकदमै रमाइलोसँगले बितिसकेको छ, अनि मेरो बुढी एकदम नर्भस नर्भस हुँदै हुँदै फाइनल्ली इन्टरभ्यू चाहिँ दिइसकेको छ। म पनि नर्भस भएँ र हाम्रो मेरो प्यारो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन, के भन्नुहुन्छ ल भन्नु त। आजको बेला भए पनि आइयो होइन, जो वैवाहिक जीवनको शुभकामना दिन पाइयो, मेरो भेट भएको थिएन विवाह पछाडि होइन दुवैजनासँग, जस खुसी लाग्यो। तामाङको छोरोले बाउनी उठायो, दाई पनि फेरि, दाई पनि फेरि इन्टर कासै पर्नुहुन्छ नि त मेरो लागि त, दाई पनि लामी छाने हुनुहुन्छ, त्यही भएर यसो यो भाइले लगभग बाउनी बेगर्ला भनेर त सोच्नु भएको थिएन होला, भाइले उठायो। ठिक छ होइन, दुईजना मिलेर गर्नु होइन, माया एकअर्काको अमर रहिरहोस्, कहिले नछुटोस्, एकअर्कालाई दुःख सुखमा साथ दिनु, यसरी नै अगाडि बढ्नु हामीसँग, त्यही त हो नि होइन। धेरै धेरै धन्यवाद, भाइको आशीर्वाद चाहिँ हामीलाई पक्कै नै लाग्नेछ होइन बुढी। अझ हामी तर एकछिन म खिचिदिन्छु ल, यता यहाँ बाहुनको नाक लामो हुन्छ भन्थे, तर नाक त लामो यता छ। ठिकै छ, मलाई पनि बाहुनको ज्वाइँ बन्नलाई होला सायद, अलिकति नाकले पनि साथ दिएको, अनि यता बुढी पनि ठ्याक्कै पाउने होइन, एकदम राम्री बुढी बिहे गर्नु भएको छ, यस बुढीलाई सधैँभरि माया गरेर राख्नु होला, झैझडा नगर्नु होला, अनि झैझडा गरेको यता थाहा पायौँ भने फेरि आउँछ फेरि होइन, डुबाइहाल्नु जाने, अलिकति केही भयो भने केही उसले सबै चिनायो हो नि त, गाह्रो छ त्यही भएर त्यही भएर बरु मनमा अहिले त के लाग्यो नि पचाउने बरु हो, अहिले एकदम डेन्जर छ, बुढीकै हात मोबाइल छ फेरि सुरु गर भने त टेन्सन हुन्छ, त्यही अब आजलाई चाहिँ हामी पनि बाई बाई भन्नुपर्ने हुन्छ, बाई बाई।